नमस्कार, यो हो बिजनेस क्लास टेलिभिजन। म हुँ जितेन्द्र रसिक। आर्थिक सुशासन मुलुकका लागि सबैभन्दा महत्त्वपूर्ण कार्य हो, तर मुलुकमा आर्थिक सुशासन कायम हुन सकेको देखिँदैन। यस क्षेत्रमा राजस्व अनुसन्धान विभागले काम गर्दै आएको छ। पछिल्लो समय विभाग प्रधानमन्त्री कार्यालय मार्फत लगेपछि सरकारले विभागको काम विगतको भन्दा फरक र चुस्त शैलीमा भइरहेको बताउँदै आएको छ। के काम भए त? काम भएको भए नागरिक किन गुनासो गरिरहेका छन् त? यी र यस्तै विषयमा केन्द्रित रहेर आजको अर्थ राजनीतिमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि उपस्थित हुनुहुन्छ राजस्व अनुसन्धान विभागका महानिर्देशक दीर्घराज मैनालीज्यू। यहाँलाई स्वागत छ सर। धन्यवाद। यो कोभिड-19 को महामारीलाई, जुन यो महामारीले विश्वलाई नै अट्याएको अवस्था छ, विभागका काम कारबाहीलाई पनि यसले असर पारेन होला। के छ अवस्था अहिले? यो विश्वको जुन महामारी छ कोभिड, यसले निश्चित रूपमा केही असर गरेको छ, तर अब हामीले निरन्तर रूपमा नियमित रूपमा गर्नुपर्ने कानुन बमोजिमका काम कारबाहीहरू नियमित रूपमा गरिरहेका छौँ र खास गरी आर्थिक अपराध नियन्त्रण गर्ने काम, सुशासन कायम गर्ने काममा त्यसले आर्थिक गतिविधिहरूलाई केही खुम्चाउँदाखेरि र अरू तपाईँको चाहिँ माल वस्तु मानिसको आवत जावत मुभमेन्टलाई यसले चाहिँ प्रत्यक्ष रूपमा असर गरेको हुनाले के हाम्रो ती चाहिँ कामहरूमा के अलिकति कमी आएको चाहिँ छ। तर समग्रमा हामीले चाहिँ जुन विगतमा भएका राजस्व चौहटका केसहरू थिए, आर्थिक अपराधका केसहरू थिए, विदेशी विनिमय अपचलनका केसहरू थिए, तीमाथि हामीले निरन्तर अनुसन्धान गरेर छानबिन सम्पन्न गरेर हामीले चाहिँ केसहरू अदालतमा चाहिँ दर्ता गर्ने गरिरहेछौँ। यसकारण के भने हाम्रो काममा त्यस्तो सब्स्टेन्टिभ रूपमा चाहिँ फरक पारेको चाहिँ छैन। के कतिवटा यो फर्म तथा व्यवसायले त्यस्तो कारबाहीमा परेका छन् अहिले? यस्तो छ, अब यो विगत राजस्व अनुसन्धान विभाग अर्थ मन्त्रालय अन्तर्गत रहेको थियो भने यो चाहिँ 74 फागुनदेखि चाहिँ यो विभागलाई प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गत ल्याइएको छ। र यो ल्याउनुको पछाडिका दुई तिनवटा चाहिँ उद्देश्यहरू थिए। एउटा त सन्तुलन र नियन्त्रणको सिद्धान्त अनुसार राजस्व सङ्कलन गर्ने, त्यसको व्यवस्थापन गर्ने र त्यसमा भएको चुहावटहरूमाथि चाहिँ अनुसन्धान छानबिन गर्ने निकाय एकै ठाउँ एकै अन्तर्गत हुँदाखेरि त्यसले चाहिँ सही ढङ्गले काम गर्न सकेको थिएन। र त्यो चाहिँ राजस्व अनुसन्धान विभागले विगतमा भन्सार कार्यालय, अन्तर्राष्ट्रिय राजस्व कार्यालयले नै प्रयोग गर्ने अधिकारहरू प्रयोग गरेर चाहिँ अधिकांश काम गरिरहेको थियो र कामको डुप्लिकेसन थियो, त्यो हटाउनु जरुरी थियो र यसलाई अलिकति बढी न्युट्रल र फेयर स्वतन्त्र एउटा निकायको रूपमा चाहिँ यसलाई विकास गरेर यसका चाहिँ कामहरू, अनुसन्धानका कामहरूलाई प्रभावकारी बनाउनु पर्ने जुन चुनौती थियो र विगत लामो समयदेखि विभिन्न विज्ञहरूले पनि यस विषयमा सुझावहरू दिँदै आउनु भएको थियो। त्यसै आधारमा यसलाई चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गत ल्याएर यसलाई खालि अनुसन्धान गर्ने काम मात्रै यसलाई चाहिँ दिएको छ। पहिला कर निर्धारण गर्ने, असुल उपर गर्ने काम पनि गर्थ्यो भने अहिले यसले चाहिँ खास गरी राजस्व चौहट र विदेशी विनिमय अपचलनको कसुरमा छानबिन अनुसन्धान गर्ने काम गर्छ र त्यसमा सरकारले यो प्रधानमन्त्री मार्फत ल्याइसकेपछि हैन, यो विगतको अर्थ मन्त्रालयमा रहेको विभागभन्दा यसमा चाहिँ चुस्त काम भयो भने दाबी गरिरहँदा के काम भइरहेको छ? तपाईँले बुदागत दिनुहोस्। यसमा के छ भने बुदागत रूपमा हामीले चाहिँ भन्दाखेरि खास गरी सङ्घीय सरकारले कानुन बमोजिम सङ्कलन गर्ने राजस्व भनेको तपाईँको भन्सार महसुल, अन्तशुल्क, मूल्य अधिकार, आयकर हो भने अरू चाहिँ गैर कर राजस्वहरू पनि सङ्कलन गर्छ। र यी सङ्कलन गर्ने राजस्वहरूमा अहिले यत्रो चाहिँ विश्वव्यापी जुन कोभिडको यस्तो प्रतिकूल अवस्थामा पनि विगत आर्थिक वर्षको तुलनामा अहिले चाहिँ राजस्व सङ्कलन यो 3 महिनाको हामीले तुलना गरेर हेऱ्यौँ भने लगभग गत वर्षको बराबर चाहिँ राजस्व सङ्कलन भएको छ। करिब 97% भन्दा बढी चाहिँ राजस्व सङ्कलन भएको छ। त्यसकारण पनि यसले चाहिँ हामीले विगत 2 वर्षमा गरेका कामहरूको कारणले यसमा चाहिँ सुधारहरू देखिएको छ। अर्को कुरो, विगतमा आर्थिक वर्ष 74-75 को तुलनामा 75-76-77 र अहिले पनि प्रति गाडी त्यही सामान चाहिँ विगतमा आयात गर्दाखेरि जे जति राजस्व बुझाउँथ्यो त्योभन्दा अहिले चाहिँ ती सामानहरूमा चाहिँ 73 चाहिँ बढेको छ। कसरी वृद्धि भयो? त्यसकारण के हो भने हिजो जुन ढङ्गले चाहिँ चुहावट भएको थियो त्यो माथि हामीले गम्भीर ढङ्गले अनुसन्धान गऱ्यौँ, कारबाही गऱ्यौँ र राजस्व चुहावटको कसरमा संलग्न हुने जो कोही व्यक्ति, चाहे भन्सार एजेन्ट होस्, चाहे इम्पोर्टर होस् र
सरकारी कर्मचारी त्यहाँ काम गर्ने कर्मचारीमाथि पनि हामीले समान ढङ्गले अनुसन्धान छानबिन गरेर कारबाही प्रक्रिया अगाडि बढायौँ। विगतको यो कर्मचारी अहिलेसम्म 11 जना राजस्व प्रशासनमा काम गर्ने कर्मचारीमाथि त मुद्दै चलाइसकेका छौँ। त्यसकारण पनि के हो भने यसरी हामीले चाहिँ आर्थिक पारदर्शिता कायम गर्ने तर्फ हामीले चाहिँ काम गरेका छौँ। सँगसँगै हामीले चाहिँ प्रविधिको पनि विकास गरेका छौँ। हामीले अहिले चाहिँ भनेपछि यो जुन खालको त्यो विगतमा यो अर्थ मन्त्रालय मार्फत हुँदा कर्मचारीसम्म पहुँच पुर्याएर व्यापारीले यो राजस्व छली गरेको भेटियो। दुईटा कुरो हुन्छ, एउटा त तपाईँको के भने आफ्नो कामप्रति जवाफदेही हुनुपर्छ है पर्दैन भन्ने विषय महत्त्वपूर्ण हो र आफ्नो काम पारदर्शी हुनुपर्छ है पर्दैन भन्ने अर्को महत्त्वपूर्ण। जवाफदेहिता र पारदर्शिता प्रबन्धन गर्नको लागि उसले गरेको कामप्रति ऊ जवाफदेही हुनुपर्छ भन्ने पद्धति र प्रणालीको हामीले स्थापित गऱ्यौँ एउटा कुरो। अर्को उसले चाहिँ कानुन बमोजिम त्यो प्रक्रिया पुरा गरेर गर्नुपर्ने काम गरेको छ कि छैन त्यसको पारदर्शिता हामीले चाहिँ ल्याउने काम गऱ्यौँ, जसले गर्दा ऊ चाहिँ सही ढङ्गले काम गर्न बाध्य भयो। यदि त्यो नगरिकन गलत ढङ्गले गर्यो, लापरवाहीपूर्वक ढङ्गले गर्यो, राज्यको कोषमा आउनुपर्ने राजस्व चाहिँ आएन, हानि नोक्सानी भयो भने त्यसमा ऊ पनि दण्डित हुने पद्धति प्रणालीको हामीले विकास गऱ्यौँ। त्यस कारणले पनि सुधार भएको छ भने अर्कोतिर हामीले चाहिँ भेहिकल एन्ड कन्साइनमेन्ट ट्र्याकिङ सिस्टम भन्ने मालवस्तु ढुवानी गर्नुभन्दा पहिला बिजनेस टु बिजनेस ट्रान्जेक्सन चाहिँ सबै मालवस्तुको विवरण, ड्राइभर, गाडी नम्बर सबै त्यसमा प्रविष्टि गर्नुपर्छ। त्यो एउटा ठुलो डाटाबेस हामीले चाहिँ बनाएका छौँ, जुन चाहिँ 76 साल साउन 1 गतेबाट लागू गरेका छौँ। अहिलेसम्म यो डाटाबेस रिडिङ प्रणालीले चाहिँ अब विगतमा 500 क्वान्टिटी देखाएर करिब 5000 6000 होइन क्वान्टिटी सामान भित्राउने व्यापारीहरूको यो अवस्था चाहिँ रोकिन्छ। डेफिनेटली त्यसमा धेरै न्यूनीकरण भएको छ। जस्तो तपाईँको विगतमा हामीले सुनेको अनुभव गरेको एउटै बिलबाट एउटै प्रमाणपत्रबाट पटक पटक मालवस्तु ओसार पसार गर्ने किसिमको थियो, त्यसको अभिलेखहरू थिएन। अहिले हामीले रियल टाइममा डाटाबेस चाहिँ हामीले बनाएको छौँ र त्यो एकपटक उसले सिस्टममा इन्ट्री गरेपछि फेरि उसले त्यसको दोहोरो इन्ट्री गर्न सक्दैन, ल्याउन सक्दैन। त्यसकारण पनि हामीसँग चाहिँ खरबौँको डाटाबेस चाहिँ बनेको छ र यसलाई हामीले निरन्तर अनुगमन गर्छौँ। त्यसमा एबनर्मल कुनै पनि गतिविधि देखियो भने तत्काल हामी त्यसलाई छानबिनको दायरामा ल्याउँछौँ। त्यसरी छानबिनको दायरामा ल्याइसकेपछि हामीले जे उसले गलत गरेको छ त्यसमा चाहिँ कारबाही चाहिँ भइरहेछ र विगत 2 वर्षको अवधिमा झन्डै चाहिँ 26 अरब बिगो कायम गरेर 190वटा केस चाहिँ हामीले अदालतमा दायर गरेका छौँ भने चालु आर्थिक वर्षमै चाहिँ विभिन्न 11वटा मुद्दा यही 3 महिनाको अवधिमा पनि झन्डै 4 अरबको चाहिँ बिगो कायम गरेर राजस्व चुहाटको मुद्दा दायर गर्नुभयो। तर अदालतले सजाय गरेको अवस्था त भेटिँदैन। त्यो खबर आएको अदालतले सजाय गर्न त कुनै पनि केस चाहिँ अदालतमा बुझाउनुभन्दा पहिला हामीले अनुसन्धान गरेको रिपोर्ट हामी सरकारी वकिलकोमा बुझाउँछौँ। सरकारी वकिलले त्यो चाहिँ ठिक छ अनुसन्धान कानुन यो प्रयोग गर्ने भनेर उसले राय दिएपछि अदालतमा बुझाउने हो। अहिले तपाईँको कोभिडको कारणले चाहिँ चैतपछि चाहिँ लगभग त्यो कामहरूमा चाहिँ प्रभाव परेको छ, किनभने त्यहाँ चाहिँ बहस पैरवी प्रतिरक्षा बुझ्ने बगपत्र गर्ने सारा अदालती प्रक्रियालाई यसले चाहिँ प्रभाव पारेको छ। त्यसकारण पनि यो चाहिँ डिसिजनहरू चाहिँ अहिले नआइरहेको अवस्था, केही डिसिजनहरू एकाध केसहरूमा हामीले चाहिँ जिति पनि राखेका छौँ। भनेपछि के भने यसको डिसिजन आउनु त इट टेक्स टाइम, समय लाग्छ। तर हाम्रो अनुसन्धान सही ट्र्याकमा छ भन्ने कुरा चाहिँ हामीले अदालतमा बुझाइसकेपछि अदालतले ती केसहरूमा धरोटी लिएर यो चाहिँ अपराध कसुर गरेकै देखिन्छ, यसमा हाल धरोटी लिएर अथवा पूर्वपक्षलाई थुनामा राखेर छानबिन चाहिँ पूर्वपक्ष गर्नु भनेर आदेश चाहिँ गरिरहेको देखिन्छ। त्यसकारण हामीले बिना आधार बिना प्रमाण कुनै पनि मुद्दा लाँदैनौँ, लान पनि मिल्दैन। किनभने त्यो सरकारी वकिलले पनि ठिक छ भन्नु पर्यो, अदालतले पनि भोलि ठिक छ भन्नुपर्छ। बिना आधार बिना कारण हामी चाहिँ त्यो चाहिँ छानबिन अनुसन्धान गर्दैनौँ। पहिला प्रमाण जुटाउने होइन, इभिडेन्स कलेक्सन गर्ने अनि बल्ल हामी चाहिँ त्यसलाई अनुसन्धान गर्छौँ र गम्भीर खालका राजस्व चुहाटका केसहरूमा हामीले चाहिँ अनुसन्धान गर्ने हो। अर्कोतर्फ विदेशी विनिमयको पनि झन्डै हामीले चाहिँ 7 अरब जतिको चाहिँ मुद्दाहरू लगाएका छौँ र यसमा 7 अरब बराबरको चाहिँ विभिन्न केसहरू। अब त्यसमा झन्डै व्यक्ति त यो चाहिँ विदेशी विनिमय र राजस्व चुहाट गरेर झन्डै 1200 जना व्यक्तिलाई प्रतिवादी बनाएर केसहरू लगिएको छ। यसको दुईटा पाटो हुन्छ। एउटा त त्यसरी गलत आर्थिक अपराध गरेर राजस्व छली गरेर छलिएको राजस्वलाई सङ्कलन गर्ने एउटा त्यसको उद्देश्य हुन्छ भने अर्को उद्देश्य यस्ता अपराधहरूमाथि चाहिँ हामीले चाहिँ सूक्ष्म ढङ्गले निगरानी अनुसन्धान गरेपछि त्यसको चाहिँ डिमोन्स्ट्रेसन इफेक्ट चाहिँ व्यावसायिक समुदायमा पर्छ र त्यो गतिविधि भोलिका दिनमा गर्दैनन् र त्यो गरिरहेका मान्छेले त्यस्ता गतिविधि बन्द गर्छन्। र त्यसैबाट अघि मैले भनेको थिएँ हिजो जसरी कम राजस्व उठिरहेको थियो भने अहिले तपाईँको माइक्रो लेभलमा अब ओभरअलमा तपाईँको चाहिँ विश्व आर्थिक व्यवस्थामै प्रभाव परेको कारणले कम हुने एउटा हो। तर हामीले त्यति हुँदाहुँदै पनि अहिले चाहिँ राजस्व सङ्कलनको अवस्था चाहिँ सकारात्मक बिन्दुमै छ, हामी त्यसरी आँतिनुपर्ने अवस्थामा छैन। भनेपछि के हो भने यसको कारण चाहिँ यो हामीले गरेका सुधारहरू, अरू नीतिगत
सुधारहरू जे जति प्रधानमन्त्री मार्फत लगिएको चाहिँ यही कारण सुधारकै लागि लगिएको र अहिले हामीले चाहिँ वास्तवमा सुधारको लागि हामी चाहिँ कटिबद्ध छौँ, प्रतिबद्ध छौँ र एउटै हामी असाध्यै न्युट्रल फियर भएर चाहिँ काम गरेका छौँ। कुनै पनि किसिमको चाहिँ यहाँ चाहिँ प्रभावहरू चाहिँ छैन। यो विभागको जुन यो काम आन्तरिक आर्थिक अनुशासन र अपराधिक गतिविधि नियन्त्रण गर्नु नै हो, तर सरकारमै रहेका व्यक्तित्वहरू नै आर्थिक अनुशासन पालनाको बाटोमा नभएको गुनासो बढिरहेको छ। त्यतातिर कतिको ध्यान यस्तो छ, यो हाम्रो के छ भने आर्थिक अपराध आर्थिक अनुशासन कायम गर्ने कुरामा हामी चाहिँ सधैँ सचेत छौँ र हामीले त्यसमा काम पनि गरिरहेका छौँ। खास गरी तपाईँको अहिले हामीले विगत चाहिँ झन् 1 वर्षदेखि चाहिँ यो मूल्यवर्धित करका झुटा नक्कली बिल बिजक तयार गरेर अरबौँको चाहिँ राजस्व छली गरेको हामीले अनुसन्धानमा पत्ता लगाएर मुद्दाहरू चाहिँ दायर गरिरहेछौँ। तपाईँको आम उपभोक्ताले तिरेको कर चाहिँ मैले त्यो चाहिँ खरिदमा तिरेँ भनेर चाहिँ नक्कली भ्याटका बिल बिजकहरू चाहिँ बनाएर लिएर त्यस्ता बिल बिजकलाई प्रयोग गरेर राज्यको खल्तीबाट अरबौँ राजस्व चाहिँ क्षति गरेको कुरालाई हामीले अनुसन्धान गरेका छौँ। यसले तपाईँको व्यावसायिक क्षेत्रमा पनि पारदर्शिता ल्याएको छ, सुशासन कायम गर्न सहयोग गरेका छैन। अर्को सार्वजनिक निकायमा हुने आपूर्तिहरूमा पनि यसले चाहिँ प्रभावकारी भयो भनिरहँदा यसले चाहिँ प्रभावकारी बनाएको छ। जुन खालको यो असन न्युरो एरियाको क्षेत्रमा हेर्ने हो भने अझै पनि उनीहरूले एउटा प्यान बिल समेत दिँदैनन्। होलसेल व्यापारीहरू भनौँ न, उहाँहरूले पनि एक खालको यो कर बिजक बिल माग्यो भने तपाईँको 20,000 अथवा 2 लाखको सामान लगिएको छ भने 10,000 को बिल दिने त्यस्तो अवस्था अझै पनि कायम छ। यो चाहिँ कसरी भइरहेछ? 2-3टा कुरो छ यसमा। विगतको भन्दा अहिले कति सुधार भयो त्यसरी हेर्नु पर्यो। हामीले रिलेटिभ टर्ममा चाहिँ मूल्याङ्कन गर्नुपर्ने हुन्छ र उसको कारोबार हिजो कति पारदर्शी थियो अहिले कति पारदर्शी भएको छ एउटा कुरो। अर्को कुरो हिजो बिलै दिँदै थियो भने अहिले चाहिँ कमसेकम बिल दिने अवस्थामा बिस्तारै अगाडि बढेको छ हैन। र अर्को कुरो तपाईँको आम यो आर्थिक गतिविधिमा व्यापार व्यवसायमा चाहिँ आम उपभोक्ता पनि सचेत हुनुपर्छ र उसले पनि आफूले तिरेको पैसाको बिल बिजक माग्ने लिने गर्नुपर्छ। त्यतातिर पनि हामीले चाहिँ ध्यान पुर्याउन जरुरी छ भने अर्को कुरो हामीले चाहिँ जुन उसले पटक पटक राजस्व छली गरेर चाहिँ त्यस्तो खालको गतिविधि गरेको छ भने हामीले अनुसन्धान गरिसकेपछि हामी होलिस्टिक एप्रोचमा गर्छौँ। जस्तो यहाँलाई उदाहरण दिउँ, तपाईँ विगतमा चाहिँ यो चाहिँ भनौँ न मेमोरी कार्डहरू पेन ड्राइभहरू यो चाहिँ अरबौँको चाहिँ इलिगल ढङ्गले यहाँ चाहिँ आयात गरेर इम्पोर्ट गरेर त्यो उसले चाहिँ 5-7 वर्षदेखि कारोबार गरेको थियो। हामीले 2टा मेजर त्यो चाहिँ मार्केटका प्लेयरहरूलाई चाहिँ समाएर अनुसन्धान गऱ्यौँ। हामीले एउटालाई 1 अरब 40 करोड र अर्कोलाई 2 अरब भन्दा बढीको चाहिँ बिगो कायम गरेर मुद्दा लाग्यौँ। उसले विगत वर्षौँदेखि छल्दै आएको र नतिरेको राजस्व त्यो चाहिँ सबै बिगोसहित हामीले कारबाही गऱ्यौँ। भन्नाले के हो भने तपाईँ निरन्तर रूपमा छलिराख्नुहुन्छ, गलत आर्थिक गतिविधि गर्नुहुन्छ, आर्थिक अपराध गर्नुहुन्छ भने छानबिनमा परिसकेपछि भोलि समग्र रूपमा हेरिन्छ तपाईँ चाहिँ त्यो दायित्व निर्वाह गर्न नसकेर जेल बस्नुपर्ने अवस्था आउँछ। तपाईँका सबै सम्पत्तिहरू चाहिँ रोका हुन्छन् भने त्यो अवस्था आउने गरी काम गर्न भएन। त्यो व्यवसायी साथीहरूले पनि त्यतातिर पनि उहाँहरू सचेत हुनु जरुरी छ होइन। आज एक दिन गऱ्यो भने मक्ख पर्ने कुरो भएन। भोलि पछि कुनै दिन चाहिँ अनुसन्धानको दायराभित्र परियो भने त्यसको परिणाम चाहिँ निश्चित रूपमा पनि पीडादायी हुन्छ। त्यसकारण पनि बिल बिजक जारी गर्ने लिने दिनेमा सबै यसमा चाहिँ सहमत हुनुपर्छ र दिनुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता छ। त्यसमा सम्बन्धित निकायले अनुगमन पनि अलिकति बढाउनु पर्ने छ। हामीले सिस्टमबाट अहिले जुन मैले अघि भने VCTS त्यसले तपाईँ चाहिँ बजारमा सर्वे गर्नुहोस्, बिल बिजक लिने दिने बानीमा र आर्थिक कारोबारलाई विस्तार गर्ने, करको दायरा विस्तार गर्ने, स्वस्थ प्रतिस्पर्धालाई चाहिँ प्रवर्धन गर्ने काम चाहिँ गरिएको छ। तर अब एकैचोटि चाहिँ यो 1-8 वर्षमा 2 वर्षमा रामराज्य कायम हुन्छ, सबै चिज चाहिँ 100% सुधार हुन्छ भन्ने कुरो अपेक्षा गर्नु पनि गलत हुन्छ। कम्पेरिटिभली यो सरकार आइसकेपछि यो विगत 2-2.5 वर्षको अवधिमा के कस्ता सुधार भयो त हिजोभन्दा त्यो हेर्नु पर्यो। हामीले भएको छ कि छैन त्यो हेर्नु पर्यो। होला अहिले पनि जाँदा कतिपयले बिल नदिने होला, तर हिजोभन्दा अहिले सुधार कति भयो? हिजो उसको कारोबार चाहिँ 2-2.5 करोड 3 करोड देखाउँथ्यो भने अहिले 10-15 करोड 20 करोड देखाउने अवस्था पनि हामीले चाहिँ सिस्टमबाट देखिरहेछौँ। उनीहरूमाथि सुधारको लागि चाहिँ दबावहरू चाहिँ सिर्जना भइरहेछ र आम उपभोक्ता पनि सचेत हुनु पर्यो। यदि त्यसरी देखाइएन भने होइन आम उपभोक्ताको लागि व्यापारले चाहिँ बिल बिजक त्यो नदिएको खण्डमा कस्तो खालको कारबाही हुन्छ? अनि बिल बिजक कुनै उपभोक्ताले मलाई यो बिल बिजक दिएन भनेर उजुरी गर्यो भने कस्तो खालको कारबाहीको व्यवस्था छ? बिल बिजक दिएन भने उसले कुनै लुज बिल दियो, डकुमेन्ट दियो, उसले खरिद गरेको प्रमाण चाहिँ हुनु पर्यो। त्यसले यदि दिएन त्यसो गरेको छ भने त्यसमा चाहिँ जस्तो 13% भ्याट लाग्छ, 13% नै जरिवाना हुन्छ। आयकर पनि त्यसमा चाहिँ लाग्छ भनेपछि आयकर, मुहकर र भन्सार चोरेर ल्याएका सामानहरू त्यसरी चाहिँ उसले
खरिद बिक्री गरेको छ भने भन्सार ऐन बमोजिम पनि त्यो चाहिँ रासो चुहावट गरेको मानिन्छ। भनेपछि तिनटै चाहिँ रासोका चाहिँ करहरू चाहिँ छली गरेको भनेर छानबिन अनुसन्धान हुन्छ। हामीले अहिले चाहिँ जस्तो नक्कली भ्याट बिल बनाएर बेच्नेहरू कोही चाहिँ अब बिलै मात्रै छपाएर त्यसो गर्ने पनि देखिया छ होइन। अरबौँको केस अहिले हामीले चाहिँ सरकारी वकिल कार्यालयमा पठाएका छौँ। त्यो राय आउने साथ हामी चाहिँ मुद्दा दायर गर्छौँ भने करिब हामीले अहिलेसम्म चाहिँ 15 अरबभन्दा बढीको चाहिँ विगतमा आर्थिक वर्ष 74-75 भन्दा अगाडि विभिन्न 71, 72, 72, 73, 74 मा त्यसरी चाहिँ भ्याटका बिल मात्रै बनाएर राजस्व चाहिँ छली गरेको चाहिँ हामीले फेला पारेका छौँ। जस्तै उपभोक्ताहरूको एउटा गुनासो छ कि उपभोक्ताहरूको गुनासो छ कि सबै उपभोक्ता अहिले प्यानमा गइसकेको अवस्था छैन अनि बिल विजयकले चाहिँ त्यो भ्याटवाला बिल दिनलाई तपाईको प्यान नम्बर खोजिदिने, प्यान नम्बर खोजिदिएपछि उनीहरू समस्यामा हुने र अनि त्यो बिलै नमाग्ने त्यो प्रचलन पनि छ नि। दुईटा यस्तो छ, तपाईँको पान भनेको हरेक व्यक्तिले चाहिँ व्यक्तिगत पान नम्बर पर्सनल पान नम्बर लिनुपर्छ भन्ने एउटा मान्यता हो। तर कुनै पनि व्यापारिक पसलमा कारोबार स्थलमा गएर कुनै उपभोक्ताले सामान खरिद गर्दा अहिले अनिवार्य रूपमा उसले पान नम्बर दिनुपर्छ भन्ने कानुनले व्यवस्था गरेका छैन। त्यसमा उसले त बिल नदिनको लागि उसले भन्सार चोरी पैठारी गरेर लिएर आएको सामानहरू अथवा अवैध सामानहरू बिक्री गर्नको लागि अपनाएको उपाय भएको हुनाले त्यसमा त्यस्तो खालको चाहिँ बिना बिल बिजको सामान लिनै भएन, किन्नै भएन। जति पैसा हामीले तिर्छौँ त्यति नै मूल्यको चाहिँ बिल चाहिँ माग्नु पर्यो। त्यसमा कुनै पनि उपभोक्ताले उपभोग गर्नको लागि सामान खरिद गर्दा पान नम्बर अनिवार्य गरिया छैन। तर व्यापारिक प्रयोजनको लागि चाहिँ मालवस्तु खरिद गर्दाखेरि चाहिँ पान नम्बर अनिवार्य छ, त्यो दर्ता भएको हुनुपर्छ। भनेपछि त्यो बाहेक चाहिँ त्यस्तो अवस्था छैन, त्यस्तो कानुनी व्यवस्था छैन। पछिल्लो समय यो राजस्व चुहावटमा सूचना दिनेलाई तपाईँहरूले एउटा पुरस्कार इनामको पनि व्यवस्था गर्नुभएको थियो, त्यो चाहिँ कतिको प्रभावकारी भइरहेको अवस्था छ? यस्तो छ, राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052 मा हामीले सामयिक परिमार्जन संशोधन गरेका छौँ र यसमा के व्यवस्था छ भने यो सुराकी सूचना दिनेहरू व्यक्तिलाई यदि त्यो दिएको सूचना सही ठहर भएर भोलि चाहिँ त्यो पैसा राजस्व चुहावट भएको रकम चाहिँ असुल उपर भयो भने असुल उपर भएको रकमबाट उसले चाहिँ 10% वा 25 लाखसम्म अन्य मालवस्तुको हकमा र सुन चाँदीको हकमा चाहिँ 10% वा 50 लाखसम्म पुरस्कार पाउने कानुनी व्यवस्था छ। त्यो चाहिँ अदालतबाट अन्तिम किनारा लाएर असुल उपर भएपछि हामी उपलब्ध गराउँछौँ। तर त्यो अन्तिम किनारा लाएर त्यो कसुर त ठहर्नु पर्यो, पैसा असुल उपर हुनु पर्यो, त्यति अलिकति समय चाहिँ लाग्छ। कानुनमा स्पष्ट व्यवस्था गरिया छ। अझ हाम्रो कानुनमा के अहिले व्यवस्था गरिया छ भने कुनै पनि कर्मचारी र कर्मचारीको परिवारले सुराकी दिन चाहिँ पाउँछ, तर सुराकी पुरस्कार चाहिँ पाउँदैन। विगतमा कर्मचारीले चाहिँ पाउँदैन, कर्मचारी भन्नाले प्रहरी कर्मचारीले पाउँदैन, सरकारी कर्मचारीहरूले। जस्तो पहिला चाहिँ आफै काम गर्ने, आफै समाउने अनि चाहिँ नक्कली सुराकीहरू झुटा सुराकी राख्ने जुन प्रवृत्ति थियो त्यो हामीले अन्त्य गरेका छौँ। कानुनमा व्यवस्था गरिएको छ। भोलि उसले आफ्नो नातेदार कसैलाई नक्कली सुराकी खडा गरेर चाहिँ त्यो चाहिँ पुरस्कार लिने चाहिँ प्रयत्न गर्यो भने त्यो चाहिँ नपाउने व्यवस्था कानुनमै गरिएको छ। पछिल्लो समय नेपालमा अवैध सुन समातिन छाडेको छ। नेपालमा त्यस्ता सुन भित्र नै छाडेको हो र कि कर्मचारीलाई तपाईँले भन्नुभयो जस्तो होइन त्यो कमिसन नपाउने भएपछि यतातिर ध्यान नगयो? मैले कमिसनको कुरा त भनिहालेँ। सुनको केसमा 10% वा 50 लाखसम्म चाहिँ कमिसन सुराकी पुरस्कार पाउँछ होइन, कानुनमा व्यवस्था छ। माघ 28 गतेबाट हामीले त्यो संशोधन गऱ्यौँ, पहिला अलिक कम थियो भनेपछि त्यसले पनि तपाईँको चाहिँ सूचना दिनेहरूलाई चाहिँ सहयोग गर्ला। अब अहिले पछिल्लो अवधिमा कोभिडको कारणले मान्छेका गतिविधिहरू मुभमेन्टहरू चाहिँ कम भएको कारणले हिन्डुल गर्न असहज भएको कारणले पनि यस्ता गतिविधि कम भएको हुनसक्छ होइन। र अर्को कुरो जुन ढङ्गले हामीले चाहिँ सुधारहरू गरेका छौँ, तपाईँको हुन्डीका कारोबारहरू चाहिँ नियन्त्रण गरेका छौँ, भन्सारमा तपाईँको यथार्थ कारोबार मूल्य घोषणा गर्नुपर्ने चाहिँ परिस्थिति हामीले चाहिँ निर्माण गरेका छौँ, त्यसको कारणले पनि तपाईँको चाहिँ हुन्डीहरू कम भएको छ। त्यसले पनि यस्तो चाहिँ सुनको हुन्डी त कोभिड-19 का कारण मानिसहरू चहलपहल गर्न नसकेपछि रेमिट्यान्स चाहिँ हुन्डीबाट नभइकन अब हो त्यो आउने कुरो। तपाईँको के हुन्छ भने हुन्डीको विषय चाहिँ एउटा तपाईँको इन्फर्मल तपाईँको चाहिँ भुक्तानीको चाहिँ नेटवर्क बनाएर एकाउन्ट सेटलमेन्ट गर्ने पद्धति हो यो होइन। तपाईँको कोरियामाबाट यहाँ पठाउने पैसा कोरियामै लिने, यहाँबाट हङकङ पठाउने पैसा यहीँ लिने, अब कोरियाबाट हङकङ पठाउने पैसा त्यहीँ अब चाहिँ हङकङमै लिने र यो चाहिँ हिसाब मिलाउने, उताबाट पठाउने मान्छेको एकाउन्टमा यहाँ चाहिँ जम्मा गर्दै हामीले थुप्रै केसहरू त्यो चाहिँ लगाएका छौँ। भनेपछि यसरी यो नेटवर्क बनाएर गर्नेहरूलाई के हो भने जुन अन्डर इन्भोइसिङबाट इम्पोर्ट हुन्थ्यो, कम मूल्य घोषणा हुन्थ्यो, त्यो चाहिँ सही मूल्य घोषणा हुने बित्तिकै उसले त्यो कारोबार केबाट गर्ने भयो, टिटीबाट एलसीबाट गर्ने भयो। त्यो चाहिँ भन्सारमा सही मूल्य घोषणा गरेपछि त्यसबाट आउने रासो आउने भयो र त्यो बाहिरबाट आउनुपर्ने पैसा चाहिँ रियलमै विदेशी मुद्रा हामीसँग फेरि प्राप्त हुने भयो।
त्यस कारण यसको चाहिँ दुईटा पार्ट, एउटा त विदेशी मुद्राको आर्जन बढ्छ भने अर्कोतिर राजस्व सङ्कलन पनि यसले चाहिँ वृद्धि गर्छ र यथार्थमा तपाईँको नेसनको चाहिँ जिडिपी पनि बढ्दै जान्छ। जस्तै राजस्वको कुरा उठिरहँदा अहिले पछिल्लो समय यो मिडियाकै कुरा गरौँ न, डिजिटल माध्यममा गएका युट्युबहरू छन्, विभिन्न छन्, त्यसमा पनि त होइन तपाईँको डलर भित्रिरहेको अवस्था हुन्छ, त्यसमा चाहिँ सरकारको ध्यान नगएको होइन? यस्तो छ, सरकारको ध्यान हरेक कुरामा गइरहेको हुन्छ कि त्यसको चाहिँ एक खालको ऐनहरू नियमहरू नबनेकै कारण समस्या नहो? यस्तो छ, ऐन नियम कानुनहरू अहिले जुन छन् ती कानुनहरूले त्यसलाई छानबिन अनुसन्धान गर्ने, त्यसलाई हेर्ने व्यवस्थाहरू चाहिँ गरिरहेको हुन्छ। खास गरी विदेशी विनिमय व्यवस्थापन गर्ने कामहरूमा सबैभन्दा लिडिङ रोल भनेको नेपाल राष्ट्र ब्याङ्क हो। नेपाल राष्ट्र ब्याङ्कले कतिपय नीतिहरू निर्धारण गर्ने, सूचनाहरू जारी गर्ने ती कामहरू गरिरहेको हुन्छ र कसैले इन्टेन्सनली त विदेशी मुद्राको अपचलन गर्ने अवैध काम, आर्थिक अपराध चाहिँ गर्यो भने त्यसमा छानबिन अनुसन्धान गर्ने निकायहरू छन्। आर्थिक अपराध नियन्त्रण गर्नको लागि राजस्व अनुसन्धान विभागले चाहिँ विभिन्न ढङ्गले कामहरू गरिरहेको हुन्छ। कतिपय के हुन्छ राजस्वले, जस्तै मैले भन्न खोजेको राजस्वले चाहिँ यस क्षेत्रमा कसरी काम गरिरहेको छ, जस्तै यी भुक्तानीहरू भइरहेको छ, नेपाली रकम पनि होइन अर्कै बाटोबाट विभिन्न बुस्ट गरेर पैसाहरू बाहिर गइरहेको अवस्था छ, अनि बाहिरबाट पनि तपाईँको एडहरू आउँछ होइन, युट्युब लगायत विभिन्न च्यानलहरूमा त्यसरी आउने गरेको छ र त्यो पैसा इलिगली नै त छ नि। त्यो पनि हामी के गर्दैछौँ, अनुसन्धान कसरी हुँदैछ, कस्तो हुन्छ भन्ने कुरा हामीले चाहिँ अनुसन्धान सम्पन्न गरिसकेपछि अदालतमा केस दायरपछि मात्रै भन्छौँ र यहाँले उठाएका विषयहरूमा हाम्रो चाहिँ ध्यान चाहिँ गएको छ, त्यति मात्रै म यहाँ भनौँ। हामी कसरी गर्दैछौँ भन्ने कुराहरू भन्दा पनि जस्तो हामीले हिजो चाहिँ भैरवमा एउटा व्यवसायले चाहिँ 320 केजी अवैध सुनको चाहिँ चोरी पैठारी निकासी गरेको प्रमाणसहित हामीले मान्छेसित अदालतमा बुझाएका छौँ होइन। पछि हामी इनडेप्थमा इन्भेस्टिगेसन गर्छौँ, हामी सूचना प्रविधिको पनि प्रयोग गर्छौँ, तर त्यति हुँदाहुँदै पनि राजस्व अनुसन्धान विभागमा जम्मी चाहिँ 100 मात्रै कर्मचारी छन्। त्यसमध्ये पनि अनुसन्धान गर्ने क्षमता भएको कर्मचारीको सङ्ख्या भन्नुहुन्छ भने 20-25 जनाभन्दा बढी छैन। पछि हामीले सबै चिज चाहिँ एकैचोटि हामी त्यसरी गर्न सक्दैनौँ। अघि मैले भने नि हाम्रो एउटा उद्देश्य के हो भने डेमोन्स्ट्रेसन इफेक्ट पार्ने र जसले गर्दा त्यस्ता चाहिँ निरुत्साहित हुन्, त्यस्ता गतिविधि नगरौँ। यो सुनकै कुरा गर्ने बेला होइन एउटा ठुलो माछा र सानो माछाको कुरा खुब आउँछ क्या बजारमा। यस्तोमा चाहिँ तपाईँहरूले एउटा सानो माछा भेटियो भने चाहिँ त्यसलाई कारवाहीको दायरामा ल्याइहाल्ने, ठुला माछाहरू चाहिँ उम्कने गरेका छन् भनिन्छ क्या। यस्तो चाहिँ किन हुन्छ, कसरी हुन्छ? त्यस्तो हाम्रो बारेमा भनेको जस्तो कुरो नमिलेपछि मात्र बाहिर आउँछ भनिन्छ नि, त्यो किन त्यस्तो खालको आरोप त्यसरी लाग्छ? 320 केजी सुनको कारोबार गर्नेलाई 2 अरब 39 करोड असुल गरी पाउँ भनेर लिएर गएको के सानो हो कि ठुलो हो? होइन, कत्रो माछा कति तौलकालाई सानो भन्ने, कतिलाई ठुलो भन्ने त्यो चाहिँ यहाँले निर्धारण गर्ने, त्यो बोलिने भाषा मात्रै हो। अहिले राजस्व अनुसन्धान विभागले एकदम शून्य सहनशीलतामा काम गर्छ र यस्ता कुनै पनि विषयमा कम्प्रोमाइज गर्दैन र यसले गर्ने नै ठुलाहरूलाई अनुसन्धानको दायरामा ल्याउने हो। तर ठुलोभन्दा जो पाएलाई हामी त्यसरी चाहिँ अनुसन्धान गर्ने भन्ने नाममा चाहिँ अनावश्यक झन्झट क्रिएट गर्ने काम गर्दैनौँ। पहिलो कुरा हामी प्रमाण पहिला सङ्कलन गर्छौँ अनि अनुसन्धानमा प्रवेश गर्छौँ। विथाउट इभिडेन्स हामी इन्भेस्टिगेसन गर्दैनौँ। त्यसको लागि इभिडेन्स कलेक्सन गर्न 6 महिना लागोस्, 1 वर्ष लागोस्, धैर्यतापूर्वक हामी इभिडेन्स कलेक्सन गर्छौँ र हामीले अनुसन्धान सुरु गरिसकेपछि यो पक्का हुन्छ कि त्यसमा उसले गरेको चाहिँ जरैसम्म पुगेर हामी अनुसन्धानलाई टुङ्गोमा पुर्याउँछौँ। त्यसकारण पनि यसले चाहिँ आर्थिक अपराधहरू नियन्त्रण गर्न सघाउ पुर्याउँछ। अब हामी धेरैमा प्रवेश गर्ने, केही गर्न नसक्ने, त्यो हुने बित्तिकै यसको चाहिँ के हुन्छ भने फितलोपना हुन्छ, प्रभावकारी हुँदैन। अहिले यहाँले बजारमा सर्वे गर्नुभएको हुन्छ, विगतमा र अहिले राजस्व अनुसन्धान विभागले गर्ने काम कारबाहीमा कुन ढङ्गको परिवर्तन भएको छ, के कति सुधार भएको छ, व्यवसायीहरूलाई, विभिन्न चाहिँ व्यापारी वर्गलाई, उद्योगीलाई यहाँहरूले सोध्नु भएको हुन्छ, सर्वेक्षण गर्नुभएको हुन्छ। हामीले सकारात्मक ढङ्गले सुधार गरेका छौँ कि छैनौँ? त्यो सही काम गर्ने व्यवसायहरू अब ढुक्क भएर काम गर्न सक्ने वातावरण निर्माण भएको छ कि छैन? त्यो विषय चाहिँ महत्त्वपूर्ण छ र त्यतातिर हामी केन्द्रित भएको छौँ। अलिकति सन्दर्भ यो जोड्न चाहे होइन, जुन राजस्वमा योगदान दिने महत्त्वपूर्ण क्षेत्र भनेको मदिरा र यो पेट्रोलियम पदार्थ छ, त्यसमा चाहिँ तपाईँहरूको निगरानी कस्तो रहेको छ? होइन, अब यस्तो छ, हामी उच्च कर दर लाग्ने जोखिमयुक्त चाहिँ राजस्वका क्षेत्रहरूमा हाम्रो सधैँ निगरानी रहन्छ र त्यसका नियन्त्रणका प्रणालीहरू पनि अझ व्यवस्थित चाहिँ गरिएको चाहिँ हुन्छ। अन्त्य राजस्वले विभिन्न ढङ्गले चाहिँ त्यसलाई गरिएको हुन्छ। खास गरी उच्च कर दर लाग्ने तपाईँ यो चाहिँ सुर्ती गुटखाहरूमा हामीले अरबौँको मुद्दाहरू दायर गरेका छौँ, अहिले अदालतमा विचाराधीन छन्। भनेपछि त्यस्ता खालका वस्तुहरूमा हामीले चाहिँ निगरानी गरिरहेको हुन्छ। हामी अन्तिम चरणमा आइपुगेका छौँ। यो समय त निकै छोटो रहला तपाईँलाई होइन, यो हामी पछि फेरि पनि कुरा गर्नेछौँ। यो
अन्तिममा भनिदिनुहोस्, राजस्व चुहावट नियन्त्रणका लागि यो प्रधानमन्त्री मातहत आइसकेपछि विभागले के योजना बनाएको छ? एउटा त हामीले अनुसन्धानलाई प्रमाण र इन्फर्मेसन र नलेज बेस बनाएका छौँ। अर्को कुरो सूचना र प्रविधिको प्रयोगलाई हामीले चाहिँ प्रमोट गरेका छौँ। हिजो चाहिँ 10 ठाउँमा ढाट राखेर राजस्व अनुसन्धान कार्यालयहरू बसिया थिए भने अहिले सबै अवरोधहरू हामीले हटाएका छौँ। अब डिजिटल बेस अनुगमन सिस्टमलाई हामीले चाहिँ VCTS सिस्टम लागू गरेका छौँ। त्यसबाट तपाईँको काठमाडौँमा हिजो कति गाडी चाहिँ चिनी आयो, कति गाडी चाहिँ चामल आयो भनेर हामी डाटा दिन सक्छौँ। र कसले गलत गतिविधि गरेको छ, एबनर्मल गतिविधि कसले गरेको छ, जस्तो एउटा उदाहरण दिउँ समय छ भने, जस्तो 2 वर्ष अगाडि एउटा मोटरसाइकल चाहिँ 5 केजी चाँदी सहित चाहिँ बेवारिसे भनेर बुझाएको थियो हाम्रो कार्यालयमा पत्लैयामा। हामीले त्यो चाहिँ सबै खोज तलास गर्दा मान्छे फेला परेन, बेवारिसे भयो। हामीले चाँदी चाहिँ राष्ट्र ब्याङ्कमा जम्मा गऱ्यौँ। मोटरसाइकल लिलाम बिक्रीको प्रक्रियामा मोटरसाइकल त तपाईँको यस्तो हुँदैन र यो यातायात विभागमा त उसको किनपुस्ती हुन्छ। त्यो पनि फेक डकुमेन्ट बनाएको रहेछ। धेरै कुरा हुन्छ यहाँ गलत गर्नेहरू। जस्तो अस्ति हामीले चाहिँ त्यो सुनको मुद्दा लगेको नागरिकतै नेपालको 2टा चाहिँ बनाएको छ, जब इन्डियाको नागरिकता छ। फेक बनाउनु त त्यो सही काम गरे हुँदैन। अब त्यो चाहिँ 30,000 मूल्याङ्कन गरेको मोटरसाइकलले एउटा व्यक्तिले चाहिँ 75,000 हालेपछि हामीलाई शङ्का लाग्यो र मैले तत्काल त्यो मोटरसाइकल चाहिँ लगेर फेरि छानबिन गरेर भन्दाखेरि मोटरसाइकलको डिक्कीभित्र फल्स बटन बनाएर 25 केजी अरू चाँदी रहेछ। किन एबनर्मल देखियो नि त? 30,000 मूल्याङ्कन गरेकोलाई 75,000 किन हाल्यो थोत्रो मोटरसाइकललाई है? अनि उसको अनुसन्धान गर्दै जाँदा अहिले हामीले चाहिँ 35 करोडको बिगो कायम गरेर उससहित अर्को चाहिँ व्यवसाय समेतलाई हामीले मुद्दा दायर गरेका छौँ। पछि मैले जोड्न खोजेको के भने एबनर्मल सुन, कुनै पनि गाडीहरू चाहिँ कति सामान बोकेर कहाँसम्म जाने हो, एबनर्मल छ कि नर्मल छ कि त्यो गतिविधिमा हाम्रो निगरानी हुन्छ। VCTS सिस्टममा हामीले 24 घण्टा निगरानी गर्छौँ। यदि उसले वीरगञ्जबाट आउने गाडीले चाहिँ 2 लाख रुपियाँको सामान बोकेर काठमाडौँ आउँछ भने भाइ किन? उसले त्यहाँ चाहिँ 15 टन सामान बोकेर आउनु पर्ने भने 5 टन मात्रै बोकेको छ भने किन? खोइ शङ्का गर्ने ठाउँ भयो। खाली गाडी त भाडा पुरा तिरेर लिएर आउने अवस्था हुँदैन। चाहिँ हामी विभिन्न ढङ्गले चाहिँ विश्लेषण गर्छौँ। एबनर्मल गतिविधि हुने बित्तिकै हामी अनुगमन गर्छौँ, त्यसलाई समाउँछौँ। भनेपछि के हो भने प्रविधिको प्रयोग हामीले बढाएका छौँ। अर्को कुरो हामी चाहिँ निष्पक्ष भएर स्वतन्त्र ढङ्गले फ्री एन्ड फेयर ढङ्गले काम गरेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ शून्य सहनशीलता कायम गर्ने, फेयर काम गर्ने, आर्थिक अपराध नियन्त्रण गर्ने, सुशासन कायम गर्ने भन्ने विषयमा स्पष्ट दृष्टिकोण छ। हामीले कुनै पनि साना ठुला भनेर चाहिँ ठुलाहरूलाई छोड्ने, सानालाई गर्ने गरेका छैन। हामीले करोडौँका अरबका मुद्दाहरू लगेका छौँ। कुनै पनि हामीलाई चाहिँ हस्तक्षेप छैन। स्वतन्त्र ढङ्गले काम गर्न सम्माननीय प्रधानमन्त्रीज्यूले स्पष्ट मार्गनिर्देश गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ। यो गर त्यो गर भनेर कुनै पनि किसिमको चाहिँ निर्देशन चाहिँ छैन। सुधार देखिया छ डेफिनेटली। यहाँले मैले भनिरहेको कुरा ठिक हो कि होइन भनेर यहाँले भेरिफाई गर्न सक्नुहुन्छ। त्यसकारण साँच्चीकै यो चाहिँ सुधार भएको छ र हामी सुधारलाई दिगो बनाउने, निरन्तरता दिने र बिचमा यो सुधार चाहिँ कुनै पनि रुकावट नहोस् सुधारमा भन्ने हाम्रो चाहिँ चाहना छ। र त्यही अनुसार हामीले चाहिँ संस्थागत, नीतिगत, कानुनी सुधार पनि हामीले गर्यौँ। कानुनमा व्यापक संशोधन गरिएको छ। प्रविधिको प्रयोगलाई हामीले बढाएका छौँ। अनुसन्धानलाई प्रमाण र नलेज इन्फर्मेसन बेस बनाएका छौँ। यसकारण पनि हामी चाहिँ यो चाहिँ एउटा निश्चित पारदर्शी पद्धति प्रणालीमा राजस्व अनुसन्धान विभाग चाहिँ अगाडि बढेको छ। हस्, धन्यवाद समय दिनुभयो। राजस्व अनुसन्धान विभागले गरेका अहिलेका वर्तमान गतिविधिहरू, यसले यसका चाहिँ उद्देश्यहरू, काम कारबाही बारेमा जानकारी दिने र आम उपभोक्तालाई सचेत हुनको लागि पनि आग्रह गर्ने जुन एउटा मौका दिनुभयो त्यसको लागि बिजनेस प्लस टेलिभिजन र यहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार। हामीसँग हुनुहुन्थ्यो राजस्व अनुसन्धान विभागका महानिर्देशक दीर्घराज मैनाली। उहाँसँग हामीले प्रधानमन्त्री मातहतमा विभाग आइसकेपछि के कस्ता कामहरू भए र यसको प्रभावकारिताको विषयमा कुराकानी गऱ्यौँ। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्कार।